पार्टीमा मेरो वरीयताको सन्दर्भमा अन्याय भएको छ, मैले त्यो अन्यायको विरुद्ध पार्टीभित्रै आफ्नो भिन्न मत राखेको छु, म पार्टीभित्र नै सङ्घर्ष गर्छु, त्यसबारेमा न्याय पाउनका निम्ति म आफ्नो लडाइँलाई जारी राख्छु। तर अब बाहिर फेर भन्ने कुराहरू र बाहिर फेर आउने कुराहरू चाहिँ म गर्दिनँ। पार्टीलाई एकजुट बनाउने, पार्टीलाई दह्रो बनाउने, पार्टीलाई अझ सुदृढ गर्ने काममा मेरो आफ्नो योगदान रहनेछ। म कम्युनिस्ट आन्दोलनमा लागेदेखि नै नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नको लागि लगातार सङ्घर्ष गर्दै आएको छु र धेरै कम्युनिस्ट समूहहरू एकताबद्ध बनाउने काममा म आफैले नेतृत्व समेत गरेको छु। त्यसकारणले मेरो इतिहासको बारेमा कसैले तलमाथि पार्नुपर्ने आवश्यकता छैन, मेरो इतिहास खुला किताब जस्तै छ।